The church of Jesus Christ is going to be declared a winner. प्रभु येशू ख्रीष्टको देह मण्डली चाहिँ विजेताको रूपमा घोषित हुन लागेको छ। There is no power on earth that will prevail over the church of Jesus Christ. प्रभु येशू ख्रीष्टको मण्डलीमाथि विजय हुन सक्ने यस संसारमा कुनै पनि शक्ति अनि अख्तियार छैन। She will be victorious. तिनी विजयी बनिनेछन्। The glory of the cross will shine through her. क्रुसको महिमा तिनीद्वारा चम्किनेछ। She is called the hope of the world. तिनलाई चाहिँ संसारको आशा भनेर भनिनेछ। Because the glory of the Lord Jesus Christ will be reflected through her. किनभने प्रभु येशू ख्रीष्टको महिमा चाहिँ तिनीद्वारा नै संसारमा प्रकट हुनेछ। The church will be made beautiful once again. मण्डली फेरि पनि एकचोटि सुन्दर बनिनेछ। The bride of Jesus Christ will shine once again. येशू ख्रीष्टको दुलही फेरि पनि एकचोटि चम्किने समय आएको छ। The nations of the world will look at her and say, wow, she is such a beautiful bride. संसारका राष्ट्रहरूले तिनलाई देख्नेछन् अनि भन्नेछन् वाउ कति साह्रो सुन्दरी दुलही। The glory of the Lord will come and dwell in her midst. परमेश्वरको महिमा ओर्लेर आउनेछ अनि तिनी माथि राज गर्नेछ। Bible says we are the living church of Jesus Christ. बाइबलले भन्छ कि हामी चाहिँ जीवित परमेश्वरका दुलहीहरू हौं। Don't you know that your body is the temple of Holy Spirit? के तिमी जान्दैनौ कि तिम्रो जीवन चाहिँ तिम्रो देह चाहिँ पवित्र आत्माको मन्दिर हो। And even as you listen to these messages, जसै यस सन्देशलाई तपाईले सुनिराख्नु भएको छ, God is beautifying you. परमेश्वरले तपाईलाई सुन्दर रूपले बनावट गर्दै हुनुहुन्छ। We all have seen beauty parlors. हामीले धेरैवटा ब्युटी पार्लरहरूलाई देखेका छौं। My wife often goes to beauty parlor. मेरो श्रीमती धेरैचोटि ब्युटी पार्लरमा जाने गर्छन्। And the beauty parlor decorates her from outside. अनि ब्युटी पार्लरले तिनलाई बाहिर शरीरको सुन्दरतामा बनाउने काम गर्छ। They put all kinds of makeups, उनीले हरेक प्रकारको मेकअपहरू गर्ने गर्छन्। different kinds of cosmetics, धेरै प्रकारका संसाधनहरूले चलाइवरिकन just to make people look good on the outside. बाहिरबाट यसो हेर्दाखेरि सुन्दरी देखिनका लागि। But the Holy Spirit is a very wonderful beautician. तर पवित्र आत्मा एउटा एकदमै शक्तिशाली ब्युटिशियन हुनुहुन्छ। He supernaturally beautifies our lives. उहाँले अलौकिक रूपले हाम्रो जीवनलाई सुन्दर बनाउन सक्नुहुन्छ। He is such a creative force that his beauty shines from inside out. उहाँ यस्तो प्रकारको बनाउन सक्ने सृजनात्मक परमेश्वर पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई भित्रबाट सुन्दर देखाउन सक्नुहुन्छ। The glory of the Lord will shine through each and every one of us. हामी हरेकबाट परमेश्वरको महिमा निस्केर आउनेछ। No wonder the world will look at her. अनि यसरी संसारले तिनलाई हेर्नेछ अनि भन्नेछ। And the world will say, who is your maker? Who is your husband? अनि संसारले हेर्नेछ अनि सोध्नेछ को चाहिँ तिम्रो सृजनाहार हुन् अनि तिमीलाई बनाउने हुन्। And the church will point at Jesus Christ. अनि मण्डलीले येशू ख्रीष्टतर्फ औँल्याएर भन्नेछ। We are living in very, very historic days. हामी बडो ऐतिहासिक दिनहरुमा बाँचिराखेका छौं। Do not slumber. ननिदाऊ। Do not be at rest. आराम गरे नबस। Because your bridegroom is coming. किनभने तिम्रो दुलहा आउने समय भएको छ। The trumpet is about to sound. तुरही बज्न लागेको छ। You can almost hear the sound of angels. तपाईहरुले अब स्वर्गदूतहरुको आवाज सुन्न लाग्नु भएको छ। We are nearing the days of glory. हामी महिमाको दिनहरुतर्फ अग्रसर हुँदै गइराखेका छौं। This is the history of the church. यो चाहिँ मण्डलीको इतिहास हो। Although it may not look much when we look at the conditions of the church we are in. अहिलेको दिनहरुमा जुन प्रकारको मण्डलीको अवस्था छ यसो हेर्दाखेरि तपाईलाई सायद यसो नलाग्न पनि सक्छ। But God is going to build her up. तर परमेश्वरले अब मण्डलीलाई बनाउँदै हुनुहुन्छ। She has a place that God wants to take her in. परमेश्वरले तिनलाई लैजाने एउटा ठाउँ छ। You and me are going to be made whole by the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टले अब तपाई अनि मलाई सम्पूर्ण रूपले नयाँ बनाउन चाहदै हुनुहुन्छ। His spirit indwelling in us will mold us and make us to be warriors for the king. हामी भित्र वास गर्ने उहाँको आत्माले हामीलाई योद्धाहरू अनि हाम्रो राजाको निम्ति उहाँका प्रजाहरू बनाउनुहुन्छ। Let us read from Romans chapter 12 verse 1 once again. रोमीको पुस्तक 12 अध्यायको 1 पददेखि लिएर हामी पढ्न लागेका छौं। It says, यसले यसरी भन्छ, offer your bodies as living sacrifices. तिमीहरूको जीवनलाई तिमीहरूको शरीरलाई परमेश्वरको निम्ति जिउँदो बलिदान गरिदिहाला। Offer your bodies as living sacrifices. तिमीहरूको जीवनलाई परमेश्वरको निम्ति जिउँदो बलिदानको रूपमा दिहाला। Now what is a sacrifice? अब बलिदान के हो? In Eastern traditions, पूर्वीय परम्परा अनुसार sacrifice plays a very, very, very important role.
बलिदानले एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका निभाउँदछ। Sacrifice opens the portals of heaven or hell. बलिदानले स्वर्ग अनि नरकका ढोकाहरू खोलिदिँदछ। Sacrifices are used by people to directly interact with the supernatural world. मानिसले बलिदानलाई त्यस भूमिकाको रूपमा निर्वाह गर्छन् जुन चाहिँ भूमिकाले उनीहरूलाई अलौकिक संसारसित जोड्ने काम गर्छ। Our people keep sacrificing animals to please gods and goddesses. हाम्रा मानिसहरूले देवी देवता अनि भगवानलाई प्रसन्न पार्नका लागि पशुका बलिदानहरू चढाउने गर्थे। Big industrialists even offer human sacrifices धेरै धेरै ठुला ठुला उद्योगपतिहरूले यतिसम्म कि मानिसहरूका पनि उनीहरूले बलिदान गर्दथे to increase their profits. उनीहरूले आफ्नो मुनाफा अझै बढी रूपमा कमाउन सकुन् भनेर। There are sacrifices taking place everywhere. अनि हामीले हेर्यौं भनेदेखि धेरै ठाउँहरुमा हामी बलिदान भइराखेको देख्दछौं। Just a few years back, केही वर्ष अगाडि they had sacrifices of 50 lakh animals in Nepal. नेपालमा एउटा ठाउँमा 50 लाख पशुहरूलाई बलि गरियो। They were slaughtered तिनीहरूलाई मारियो and the river of blood flowed from that plain. अनि त्यस ठाउँबाट रगतको नदी बग्यो। The rivers were filled with blood. अनि त्यहाँ वरिपरि भएका जम्मै भूमिहरू चाहिँ त्यस रगतले भरिए। That sacrifice had a very powerful connection. अनि त्यस बलिदानको एउटा एकदमै ठूलो कुरोसित त्यसलाई हामी जोड्न सक्छौं। You know what happened a year later? तपाईलाई थाहा छ केही वर्ष बादमा के भयो? A massive earthquake hit that country. त्यस देशलाई एउटा एकदमै डरलाग्दो प्रकारको भूकम्प आयो। Thousands and thousands of people died. धेरै संख्यामा मानिसहरू त्यहाँनिर मरे। We may think that these sacrifices that we offer they are not very important. हामी यसरी सोच्ने गर्छौं होला कोही बेला कि हामीले चढाएको बलिहरूको त्यति डरलाग्दो प्रकारको फल हुँदैन होला। But every blood that is spilled on earth has a consequence. तर हरेकवटा रगत जो हामी यस पृथ्वीमा बगाउँछौं त्यसको एउटा फल हामी देख्दछौं। When we invoke supernatural powers, जब हामी अलौकिक शक्तिहरूलाई हामी बोलाउँछौं, the power is multiplied when we offer blood sacrifice. जब पनि हामी रगतलाई चढाइवरिकन त्यस शक्तिलाई बोलाउँदछौं त्यसको शक्ति चाहिँ बढेर जाँदछ। That's why it's very important to learn about sacrifices. त्यसै कारणले गर्दाखेरि बलिदानको विषयमा हामीले जान्न जरुरी छ। And Paul says here, offer your bodies as living sacrifices. अनि यहाँनेर पाउलले यसरी भन्दछन् कि तिम्रो शरीरलाई चाहिँ जिउँदो बलिदानको रूपमा दिइहाल। But it doesn't mean that we have to kill ourselves physically. यसको मतलब यो होइन कि हामीले हाम्रो शरीरलाई मारि नै हाल्न पर्छ। It doesn't mean that we have to kill other animals physically and pour out their blood. अनि यसको मतलब यो होइन कि हामीले अरू पशु प्राणीहरूलाई ल्याइवरिकन त्यसको रगतलाई हामीले चढाउन पर्छ, होइन। But I want to point to you the spiritual significance of offering sacrifices to God. तर परमेश्वरलाई जब पनि हामी बलिदान चढाउँदछौं त्यस बलि चढाएको पछाडिबाट त्यसको महत्त्वलाई म तपाईलाई दर्शाउन चाहन्छु। In the Old Testament, the priest had to take the blood of sacrifices and enter the Holy of Holies. पुरानो करारमा हामीले देख्यौं भने कि व्यवस्थामा यस्तो कुरो लेखिएको थियो कि महापुजारीले चाहिँ त्यस रगतलाई लिइकन पवित्र स्थानमा जान पर्दथ्यो। Because the sacrifice seals the covenant. किनभने बलिदानले चाहिँ वाचालाई पक्का गर्दछ। An altar was built in the Old Testament and sacrifices were made on it. अनि पुरानो करारमा हामीले हेर्यौं भनेदेखि त्यहाँनेर वेदीहरू बनाएका हुँदथे अनि त्यसमा उनीहरूले बलिदान चढाउन पर्थ्यो। In Genesis chapter 15, Abraham offered a sacrifice to the Lord. 15 अध्याय उत्पत्तिको पुस्तकमा हामीले हेर्यौं भनेदेखि अब्राहमले परमप्रभु परमेश्वरको निम्ति एउटा वेदी बनाए अनि बलि चढाए। And when God looked at the sacrifice, he made an eternal covenant with Abraham and his descendants. अनि उहाँले जब परमेश्वरले स्वर्गबाट अब्राहमले चढाएको बलिलाई हेर्नुभयो तब उहाँले अब्राहम अनि तिनका सन्तानसित एउटा ठूलो करारमा उहाँ पस्नुभयो। Elisha met Elijah. जब एलियाले एलिसालाई भेट्टाए, Elisha was working in his field. एलिसा आफ्नो भूमिमा काम गरिराखेका थिए। And Elijah saw him and just offered, just touched him with a mantle. अनि जब एलियाले तिनलाई देखे तब तिनले आफ्नो खासो तिनीमाथि उडाइदिए। As soon as Elijah did that, अनि जसै एलियाले यो कुरो गरे, something supernatural took place in Elisha's life. एलिसाको जीवनमा एउटा अलौकिक केही घटना घट्यो। He slaughtered his oxen and offered a sacrifice. तिनले त्यस गोरुहरूलाई जोति राखेको गोरुहरूलाई मारे अनि तिनले बलिदान चढाए। He prepared a feast for his people. तिनले आफ्नो मानिसहरूको अगाडि एउटा भोज तयार पारे। And then he started following Elijah. अनि तिनले एलियालाई पछ्याउन सुरु गरे। Sacrifices play a very important role in our lives. हाम्रो जीवनमा बलिदानले ठूलो भूमिका निभाउँदछ। Many times we asked for big revival. धेरैचोटि हामी थुप्रो ठूलो जागृतिको लागि प्रार्थना गर्छौं। Or we pray to God, oh God, send us your fire.
हामी प्रार्थना गर्छौं अनि परमेश्वरलाई भन्छौं हे परमेश्वर तपाईको ठूलो जागृति पठाउनुहोस् But what we fail to understand is that fire demands sacrifice. तर यो कुरा हामी बिर्सिराखेका हुन्छौं कि त्यस आगोको लागि हामीले बलिदान चढाउनु जरुरी छ Big fire demands big sacrifice. ठूलो जागृति आगको आगोलाई जल्नका लागि ठूलो बलिदानको आवश्यकता पर्छ Our God is a wise God. हाम्रो परमेश्वर ज्ञानी परमेश्वर हुनुहुन्छ If we want big fire, यदि हामीलाई ठूलो आगोको आवश्यकता छ we have to prepare big sacrifice. हामीले ठूलो प्रकारको बलिदान चढाउन पर्छ A sacrifice multiplies the anointing. अनि बलिदानले अभिषेकलाई बढाउँदै लान्छ The bigger the sacrifice, जति ठूलो बलिदान bigger the fire. त्यति नै ठूलो आगो Smaller the sacrifice, सानो बलिदान छ भने smaller the fire. आगो पनि सानै आउँछ Our dream is to change nations and peoples for our community for Jesus. हाम्रो सपना चाहिँ के छ भनेदेखि हाम्रो यो राष्ट्रहरू राज्यहरू येशूको लागि परिवर्तन हुन पर्छ When we see supernatural acts of God and revival taking place all over the world, जब हामी सारा संसारमा परमेश्वरको अलौकिक शक्ति र अलौकिक घटनाहरू अनि पवित्र आत्माको शक्तिशाली कामहरू भइराखेको देख्छौं oh, we think, how does it happen? अनि हामी सोच्ने गर्छौं कि यो कसरी हुन्छ And we sit down for a 2-minute prayer अनि हामी 2 मिनेटको लागि प्रार्थना गर्न बस्छौं and then say, oh Lord, send us big fire. अनि प्रार्थना गर्छौं कि हे परमेश्वर ठूलो आगो झार्नुहोस् But let me tell you this today. तर म तपाईलाई यो कुरा भन्न चाहन्छु आजको दिन If we want big fire, यदि हामीलाई ठूलो आगो चाहिन्छ भने we need to spend so much time with God. हामीलाई परमेश्वरसित थुप्रो समय बिताउन पर्छ We must study His Word so much. हामीले उहाँको वचनलाई धेरै पढ्न पर्छ It's not to say that what we do, our religious activities, help God to send bigger fire. यसको मतलब यो होइन कि हामीले हाम्रो दैनिक जुन चाहिँ धार्मिक जीवनमा जे कुरा गरि पठाउँछ त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले ठूलो आगो पठाउनुहुन्छ होइन Our prayers and Bible reading should not be religious activities alone. हामीले पढ्ने गरेको बाइबल अनि गरेको जुन चाहिँ प्रार्थना छ त्यो चाहिँ हाम्रो एउटा धार्मिक जीवनको एउटा गतिविधि मात्र होइन But the thirst and hunger that God has put in our lives, तर परमेश्वरले जुन चाहिँ भोक अनि प्यास हाम्रो जीवनमा हालिदिनु भएको छ if we keep seeking Him with that thirst and hunger, त्यही भोक अनि त्यही तृष्णाले जब हामी परमेश्वरको खोजी गर्छौं fire will fall from heaven स्वर्गबाट आगो झर्नेछ and consume the sacrifice. अनि त्यस बलिदानलाई त्यसले जलाउनेछ If we read the Bible, यदि हामीले बाइबललाई पढ्यौं भने the entire history of Bible is full of sacrifices. बाइबलको सम्पूर्ण इतिहासलाई हामीले हेर्यौं भने त्यहाँ थुप्रो बलिदानका कुराहरू छन् In the book of Genesis, उत्पत्तिको पुस्तकमा God gave Abraham a son. परमेश्वरले अब्राहमलाई एउटा पुत्र दिनुभयो And as the son grew up, जसै त्यो छोरा बढ्यो one day God told Abraham, एक दिन परमेश्वरले अब्राहमलाई भन्नुभयो take your son to a place I will show you in Mount Moriah मोरियाको पर्वतमा मैले देखाएको एउटा जग्गामा तेरो छोरालाई लिएर जा and offer him as a sacrifice. अनि उसलाई मेरो निम्ति बलिदान चढा Now this was very difficult for Abraham. अब्राहमको लागि यो बडो गाह्रो कुरा थियो His only son, तिनको एउटै छोरा his hope and his future तिनको आशा अनि तिनको भविष्य and his dream for generations to come. अनि आउनेवाला अनेकौं सन्तानहरूको पुस्ताहरूको लागि तिनको सपना And God was asking him his very dream. परमेश्वरले तिनलाई तिनको सपना माग्दै हुनुहुन्थ्यो I can imagine how Abraham might have been in his life after that. अनि त्यसपछिबाट अब्राहमलाई कस्तो भयो होला म त्यसको कल्पना पनि गर्न सक्दिनँ He tossed and turned in his bed. तिनी आफ्नो ओछ्यानमा उल्टे कोल्टे परिराखे His wife Sarah used to look at him. तिनको पत्नी साराले तिनलाई हेरिन् You know, wives can read the faces of their husbands. तपाईँलाई थाहा छ कि पत्नीले आफ्नो पतिको दिमागमा के चलिराखेको छ त्यसलाई तिनको अनुहारबाट पढ्न सक्छन् So she looked at him तिनले आफ्नो लोग्नेलाई हेरिन् and might have questioned him 1,000 times. अनि धेरैचोटि सायद तिनलाई प्रश्न गरिन् होला What's troubling you? तिमीलाई के भइरहेछ What's the pain that you are going through? तिमीलाई कुन प्रकारको समस्याले पिरोलिराखेको छ It wasn't easy for Abraham to obey God. अब्राहमलाई परमेश्वरको आज्ञा पालन गर्नु सजिलो थिएन He kept fighting with that thought for many days. त्यो विचारसित लडाईं गरिरहन तिनलाई धेरै दिन लाग्यो Day in and day out, he was thinking about God's word. हरेक दिन नै हरेक पल नै तिनले परमेश्वरको त्यस कुरालाई घरिघरि सम्झना गरिराखे I can just imagine if he had shared this thing with his wife. म धेरैचोटि के कल्पना गर्छु भने यदि उसले यो कुरो सारालाई भनेको भएदेखि He would not have been able to take this sacrifice. उसले यस बलिदानलाई चढाउन सक्ने थिएन Because she would have definitely stopped him. किनभने निश्चय पनि तिनले आफ्नो लोग्नेलाई रोक्ने काम गर्थिन् And two people always make a crowd. अनि दुईजना मानिसले चाहिँ जहिले पनि भिडलाई बनाउने काम गर्छ And crowds have always stoned Jesus. अनि भिडले चाहिँ हामीले हेर्यौँ भने जहिले पनि प्रभु येशू ख्रीष्टलाई ढुङ्गाले हान्ने काम गरिराखेको हुन्छ So he kept this thing with himself. अनि यो कुरोलाई उसले आफ्नो मनभित्र राख्यो And he just told Sarah one day, अनि एक दिन तिनले सारालाई भने I'm going to offer sacrifice
or worship to God in one of the mountains of Moriah म मोरिया पर्वतको एउटा टाकुरामा परमेश्वरलाई बलि चढाउनका लागि जाँदैछु and took his only son with him. अनि उसले आफ्नो एउटै छोरालाई पनि लगेर गयो And you know the story, अनि तपाईलाई थाहा छ एक कथा के भयो how God stopped Abraham from stabbing Isaac कसरी परमेश्वरले अब्राहमलाई आफ्नो छोरामाथि हात उठाउनबाट रोक्नुभयो and then gave Isaac back to him. अनि परमेश्वरले कसरी इसहाकलाई तिनको जीवनमा फेरि वापस फर्काइदिनु भयो There is a very interesting revelation that God gave me. परमेश्वरले एउटा बडो शक्तिशाली प्रकाश यहाँनिर मलाई दिनुभएको छ That was in Mount Moriah. त्यो चाहिँ मोरिया पर्वतमा Many years later, धेरै वर्ष बादमा we find David in the same mountain one day. त्यही पहाडमा नै हामी एक दिन दाउदलाई भेटाउँदछौँ He goes to a place where Araunah had a threshing floor. तिनी त्यो एउटा ठाउँमा गए जुन चाहिँ ठाउँमा अरौनाको खला थियो And Araunah wanted to sell it to David. अनि अरौनाले त्यस खलालाई तिनलाई बेच्न चाहन्थे But David said, no, I will not offer anything in worship to God that doesn't cost me anything. यहाँनिर दाउदले तिनलाई के भन्छन् भनेदेखि म कुनै पनि त्यस्तो खालको कुरा परमेश्वरलाई चढाउन चाहदिनँ जुन चाहिँ कुरामा मूल्य परेको छैन And David paid a price for that field. अनि त्यस भूमिको लागि दाउदले दाम तिरे And one day David disobeyed God. एक दिन दाउदले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे And God wanted to punish Israel because of David's disobedience. दाउदको अनाज्ञाकारिताको कारणले गर्दाखेरि परमेश्वरले इजरायललाई सजाय दिन चाहनुहुन्थ्यो So there was death everywhere in Israel. अनि इजरायलमा चारैतिर त्यहाँनिर महामारी फैलियो And the angel of the Lord came to that same threshing floor. परमप्रभुबाट एउटा स्वर्गदूत त्यही खलामा आए And when he reached the same threshing floor, अनि जसै त्यस खलामा तिनी पुगे he stopped. ऊ त्यहाँनिर रोकियो The very same place where Abraham had offered his son as a sacrifice. त्यही ठाउँमा पुगेर ऊ अड्कियो जुन चाहिँ ठाउँमा अब्राहमले एक दिन धेरै वर्ष अगाडि आफ्नो छोरालाई बलिदान गरेका थिए And God said, stop. अनि परमेश्वरले तिनलाई भन्नुभयो थाम्यो As soon as the angel of death came to that place, जसै त्यस मृत्युको स्वर्गदूत त्यस ठाउँमा पुगे God remembered Abraham, परमेश्वरले अब्राहमको सम्झना गर्नुभयो who had sacrificed his only son in that mountain. अनि अब्राहमलाई तिनले सम्झना गर्नुभयो जुन चाहिँ अब्राहमले आफ्नो एउटै पुत्रलाई त्यस ठाउँमा बलिदान चढाउनको लागि आए And he stopped punishing Israel. अनि त्यहाँनिर उहाँले इजरायललाई सजाय दिनबाट आफूलाई थाम्नुभयो Many years later, धेरै वर्ष बादमा Solomon built a temple in that very same mountain. सुलेमानले त्यही पर्वतमा नै त्यस मन्दिरको स्थापना गरे So that sacrifices could be continually offered in that temple. यस कारणले गर्दाखेरि कि त्यस मन्दिरमा लगातार वेदीमा बलि चढाइन सकियोस् Many years later, धेरै वर्ष बादमा Jeremiah was working in that temple. यर्मिया त्यहाँनिर त्यस मन्दिरमा काम गरिराखेका थिए And the temple was destroyed. अनि त्यस मन्दिर पूर्ण रूपले भत्कियो But God had never forgotten what Abraham did. तर अब्राहमले जे गरेका थिए त्यस कुरालाई परमेश्वरले कहिले पनि बिर्सनु भएन The sacrifice that Abraham made was a remembrance before God. अब्राहमले गरेको बलिदानको सम्झना लगातार परमेश्वरको मनमा थियो And many years later, धेरै वर्ष बादमा almost 2000 years ago, 2000 वर्ष अगाडि in the very same mountain, त्यही पर्वतमा नै God offered his only son, परमेश्वरले आफ्नो एउटै पुत्रलाई बलि दिनुभयो Jesus Christ, who became the lamb of sacrifice for us. प्रभु येशू ख्रीष्ट जो चाहिँ हाम्रो लागि बलिदानको थोमा बनिन भयो That is the power of sacrifice. यो चाहिँ बलिदानको सामर्थ्य हो That is the power of sacrifice. यो चाहिँ बलिदानको शक्ति हो The way Abraham sacrificed his only son, जसरी अब्राहमले आफ्नो एउटै छोरालाई बलि चलाउनका लागि तत्पर भए that became an everlasting covenant between him and God for generations to come. त्यो चाहिँ तिनको अनि परमेश्वरको बीचमा लगातार अनि अनन्त कालको लागि त्यो करार बनियो And many years later, God repeated the same sacrifice. अनि धेरै वर्ष बादमा परमेश्वरले त्यही बलिदानलाई फेरि पनि उहाँले पुनः कायम गर्नुभयो He offered his only son in the cross. उहाँले आफ्नो एउटै मात्र पुत्रलाई क्रुसमा बलि दिनुभयो And when Jesus died on the cross, the sacrifice was made even more powerful. जब प्रभु येशू ख्रीष्ट त्यस क्रुसमा मर्नु भयो त्यस बलिदान अझै शक्तिशाली रूपमा प्रकट भयो Blood was shed on that mountain, त्यस पर्वतमा रगत बगाइयो on the threshing floor. त्यस खलामा And God was pleased with the sacrifice of his son. अनि त्यस बलिदानद्वारा परमप्रभु परमेश्वर प्रसन्न हुनुभयो That threshing floor is a mountainous area. त्यो खला जुन चाहिँ छ त्यस खला चाहिँ एउटा पर्वत पहाडी जग्गा हो Now when we talk about the threshing floor, जब हामी यस खलाको बारेमा कुरा गर्छौं it's a place where winds blow. अनि यो चाहिँ त्यस्तो खालको ठाउँमा हुने गर्दछ जहाँनिर चाहिँ बतास आउँछ And people who harvest the wheat, they take a sieve. गहुँको फसल कट्ने गर्नेले त्यहाँनिर त्यस गहुँको बालालाई लैजान्छन् This is a place where the wind blows.
अनि यो चाहिँ त्यस्तो खालको ठाउँमा जहाँनिर हावा बग्ने गर्छ and the seed and the chaff is separated. अनि त्यो चाहिँ त्यस्तो खालको ठाउँ हो जहाँनिर चाहिँ त्यस बालाबाट भुस अनि दाना छुट्टिन्छ The dust is taken away by the wind, अनि त्यो भुस चाहिँ हावाले उडाएर लैजान्छ and the grains of seed remain. अनि त्यहाँनिर दाना चाहिँ त्यो भुइँमा रहन्छ I was thinking about that thing, म त्यस कुरोलाई सम्झना गरिराखेको थिएँ and here's the revelation that God gave me. अनि परमेश्वरले मलाई एउटा प्रकाश यहाँनिर दिनुभयो When Jesus hung on the cross, जब प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भयो there was a separation that was coming. त्यहाँनिर एउटा विभाजन त्यो जो आइराखेको थियो That whatever is not of God's kingdom, that will be taken away. परमेश्वरको राज्यभित्रको यदि कुनै पनि कुरा छैन भने त्यसलाई चाहिँ हटाइनेछ And whatever belongs to God's kingdom will remain. अनि जुन कुरा चाहिँ परमेश्वरको हो त्यो चाहिँ उहाँको राज्यभित्र रहिरहन्छ The winds blow in that mountain अनि त्यस पहाडमा अब बतास बग्दैछ where sacrifices are made. जहाँनिर बलिदानहरू चढाइँदैछ The wind and the seed and the chaff is separated now. अब भुस अनि त्यो दाना चाहिँ छुट्टिने समय आएको छ And I believe that this is the moment, this is the season that we are living in. अनि म यो कुरोलाई विश्वास गर्दछु कि अब त्यो समय त्यो घडी चाहिँ यो नै हो जहाँनिर हामी बाँचिराखेका छौँ Holy Spirit is the wind of God that's moving all over the world. पवित्र आत्मा चाहिँ त्यो बतास हुनुहुन्छ जुन चाहिँ बतास चाहिँ अहिलेको दिन सारा संसारमा बगिराख्नु भएको The छ seed and the chaff is getting separated. अब भुस अनि दाना चाहिँ छुटिने समय आएको छ So as we go to that mountain जसै हामी त्यस पर्वतमा जान्छौँ with our sacrifices, हाम्रो बलिदानलाई लिएर the wind of the Holy Spirit begins to move. पवित्र आत्माको बतास अब चल्न सुरु भएको छ He separates things in us that is not godly. अनि उहाँले अब हामी भित्र पनि खान तलास गर्नुहुन्छ जुन कुरो चाहिँ परमेश्वरको होइन त्यसलाई छुट्याउनुहुन्छ He destroys things in us that is not eternal. हामी भित्र भएको अनन्तताका नभएका कुराहरू उहाँले खतम पार्नुहुन्छ He prunes us so that we may bear much fruit. उहाँले हामीलाई छाटकाट गर्नुहुन्छ यस कारणले गर्दाखेरि कि हामी अझै बेसी फल फलाऊ He burns those things which are not heavenly. जुन कुरो चाहिँ अलौकिक अनि स्वर्गीय कुरा होइन त्यो कुरालाई उहाँले खतम पार्नुहुन्छ Whatever things are of the world will be destroyed, संसारका कुराहरूलाई उहाँले खतम पार्नुहुन्छ so that whatever things are of God will remain and bear much fruit. अनि जुन कुरा चाहिँ परमेश्वरबाट आएको छ त्यस कुरालाई चाहिँ उहाँले रहिरहन दिनुहुन्छ कि हामी अझै बढी फल फलाऊ That's why Paul says, offer your bodies as living sacrifices. त्यसै कारणले गर्दाखेरि पाउलले यहाँनिर भन्दछन् कि तिमीहरूको शरीरलाई जिउँदो बलिदानको रूपमा दिइहाल There is a mountain in each one of our life हाम्रो हरेकको जीवनमा एक एकवटा पर्वत छ where we have to climb one day and offer our lives as sacrifice. अनि जहाँनिर गइकन चाहिँ हामीले यो कुरो थाहा गर्नुपर्छ कि हामीले हाम्रो जीवनलाई परमेश्वरको अगाडिपट्टि बलिको रूपमा दिनुपर्छ There is a place where every Jacob must wrestle with God. हामी हरेक याकुबहरूको जीवनमा यस्तो खालको समय छ जुन चाहिँ समयमा हामीले परमेश्वरसित लडाइँ त गर्नुपर्छ The night comes where we have to fight. रात आउनेछ जुन रातमा हामीले लडाइँ गर्नुपर्छ We have to struggle. हामीले सङ्घर्ष गर्नुपर्छ We offer our sacrifices. हामीले हाम्रो बलिदानहरू चढाउन पर्छ And the day comes when God changes our destiny. अनि त्यो दिन आउँछ जुन चाहिँ दिन परमेश्वरले हाम्रो लक्ष्यलाई उहाँले अलग गर्नुहुन्छ God said to Moses one day, एक दिन परमेश्वरले मोसालाई भन्नुभयो no man can see God and yet live. कुनै पनि मानिसले परमेश्वरको मुहारलाई हेरेर जीवित रहन सक्दैन This is so true. यो यति साह्रो वास्तविक हो We cannot see God and then live like what we used to live. हामीले परमेश्वरलाई हेरिकन त्यो खालको जीवन जिउन सक्दैन जुन चाहिँ जीवन चाहिँ वास्तवमा हामीले आफूले चाहेको जस्तै जीवन हो When we see God, जब हामी परमेश्वरलाई देख्छौँ we die. हामी मर्छौँ We die. हामी मर्छौँ This is exactly the principle that's in the Bible. यो चाहिँ त्यही सिद्धान्त जुन चाहिँ सिद्धान्त चाहिँ बाइबलमा छ Do you want to see God? के तपाईँ परमेश्वरलाई हेर्न चाहनुहुन्छ God asks you this day, परमेश्वरले आजको दिन तपाईँलाई सोध्दै हुनुहुन्छ are you ready to die? के तिमी मर्नको लागि तयार छौ Are you ready to die? के तिमी मर्नलाई तयार छौ Because once we start seeing God, किनभने जब हामी परमेश्वरलाई देख्न सुरु गर्छौँ we start dying every day. हामी हरेक दिन मर्न पर्छ We take up our cross every day. हामीले हरेक दिन हाम्रो क्रुसलाई उठाउन We become a living sacrifice for Him. हामी उहाँको निम्ति जिउँदो बलिदान बन्न छौँ He starts living in me उहाँ म भित्र बाँच्न सुरु गर्नुहुन्छ and I start dying. अनि म आफै चाहिँ मर्न थाल्दछु Do you want to be a sacrifice for God? के तपाईँ परमेश्वरको लागि एउटा बलिदान बन्न चाहनुहुन्छ Remember, the bigger the sacrifice, सम्झना गर्नुहोस् कि जति ठुलो बलिदान bigger the fire. त्यति नै ठुलो आगो We want God's fire to heal us. हामी चाहन्छौँ कि परमेश्वरको आगोले हामीलाई चङ्गाई गरोस् We want God's fire to bring a revival in our community. हामी यो चाहन्छौँ कि परमेश्वरले हामीलाई जागृतिको आगो सल्काउन् We pray God's fire to transform our nations. हामी परमेश्वरलाई प्रार्थना गर्छौँ कि परमेश्वरले हाम्रो राष्ट्रहरूलाई बदलाउन् I believe God is asking you, म विश्वास गर्दछु कि परमेश्वर तपाईँलाई सोध्दै हुनुहुन्छ how big is the sacrifice? तिम्रो बलिदान कति ठुलो छ Come, let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ Heavenly Father, स्वर्गीय पिता we come before your holy throne. तपाईँको पवित्र सिंहासनको अगाडिपट्टि आउँछौँ And we know it, Lord, that sacrifice demands fire. हामी जान्दछौँ पवित्र परमेश्वर कि बलिदान
तपाईले ठुलो चाहनुहुन्छ। When sacrifice is ready, जब बलिदान तयार हुन्छ, fire automatically falls from the sky. आकाशबाट आगो आफै झर्छ। Lord, प्रभु, help us to prepare our lives as living sacrifices, हामीलाई आफ्नो शरीरहरूलाई आफ्नो जीवनलाई जिउँदो बलिदानको रूपमा दिन सिकाउनु, so that a great awakening and a great revival may come, कि ठुलो जागृति आउन सकोस्, and that you may burn our lives to light of many lives, Lord, तपाईले हाम्रो जीवनलाई जलाउन सक्नुहोस् ताकि हामी अरूको लागि ज्योति बन्न पाऊँ, so that we may die, so that we may resurrect with you, Jesus. कि हामी मरौँ यस कारणले गर्दाखेरि कि हामी तपाईँ सँगसँगै जीवित भइकन उठौँ। Lord, lift up our lives to be a living sacrifice for you. प्रभु, हाम्रो जीवनमा हामीलाई तपाईँ जस्तै बनिकन उठ्नका निम्ति जिउन सिकाउनुहोस्। Fill our lives, Lord, हाम्रो जीवनलाई भर्नुहोस् प्रभु with your holy fire, तपाईको पवित्र आगोले, and let us not rest and sleep till what you have planned for us is accomplished. जुन कुरो तपाईले हाम्रो जीवनमा हाल्न भएको छ त्यस कुरोलाई प्राप्त नगरिन्जेलसम्म हामी ननिदाउँ अनि नसुतौँ। I pray your presence and your anointing upon every one of your children. हरेक तपाईका छोराछोरीको जीवनमा म तपाईको उपस्थिति अनि तपाईको अभिषेकलाई बोल्दैछु। Fulfill their needs, Lord. उनीहरूको खाँचोहरूलाई पूरा गरिदिनुहोस्, Bless them, Lord. उनीहरूलाई आशीषित तुल्याउनुहोस्, Open their eyes, Lord, उनीहरूको आँखाहरूलाई खोलिदिनुहोस्, so that they may understand the calling that they have in their lives, Lord. उनीहरूको जीवनमा तपाईले दिनुभएको बुलाहटको अर्थलाई उनीहरूले थाहा पाउन सकुन्। Let no power of Satan deceive them from your purposes in their lives. उनीहरूको जीवनमा तपाईको लक्ष्य अनि उद्देश्यलाई शैतानी अनि अन्धकारका कुनै पनि कुराले चोर्न नपाओस्। In you, Jesus, let them discover who they are. येशू प्रभु तपाईमा उनीहरूले थाहा पाउन सकुन् कि उनीहरू को हुन्। And let your fire burn brightly in their lives. तपाईको आगो उनीहरूको जीवनमा शक्तिशाली रूपमा जलोस्। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थनालाई माग्छौँ। Amen and amen. आमेन अनि आमेन। I believe God is going to light a fire in your life. म यो विश्वास गर्छु कि परमेश्वरले उहाँको ज्योति तपाईको जीवनमा जलाउँदै हुनुहुन्छ। Whatever seems a small fire that's in your life right now, यस बेला सायद हुन सक्छ तपाईलाई एउटा सानो आगोको झिल्का मात्रै अनुभव गर्दै हुनुहुन्छ। keep adding more sacrifice, अझै बढी बलिदान चढाउँदै जानुहोस् and the fire will become bigger. अनि यो आगो बढ्न लाग्नेछ। God bless you. परमेश्वर तपाईलाई आशीष दिउन्। Write to us. हामीलाई लेखेर पठाउनुहोस्। Send us your prayers and feedbacks. तपाईको प्रार्थनाका निवेदनहरू अनि प्रतिक्रियाहरू। Encourage your friends and families to watch this program तपाईका साथीभाइहरूले यस कार्यक्रमलाई हेर्नका लागि उत्साह दिनुहोस् and be blessed always. अनि हर समय आश्रित रहनुहोस्। Amen and amen. आमेन अनि आमेन। If you are blessed by this program, please send your testimonies and feedbacks to Angel TV, Villivakkam, Chennai 600049, Tamil Nadu, India. Our email ID is programs.hindi@angeltv.org. अगर आप इस कार्यक्रम से आशीषित हैं, तो अपनी गवाही और विचार हमें इस पते पर भेजिए। एंजल टीवी, विलिवाकम, चेन्नई 600049, तमिलनाडु, भारत। हमारा ईमेल आईडी है programs.hindi@angeltv.org।